चारैतिर चुरे पहाडले घेरिएर भित्री समथर उपत्यकाको रूपमा रहेको भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 7 काठेघारी प्राकृतिक सम्पदा, सांस्कृतिक विविधता र सामाजिक एकतामा धनी छ। सुर्खेत जिल्लाको पूर्वी क्षेत्रको पुरानो बस्ती, खेतीपाती, पशुपालन र विभिन्न जाति, धर्म, संस्कार र संस्कृतिमा परिचित काठेघारीमा दलित, जनजाति, क्षेत्री, ब्राह्मण समुदायदेखि हिन्दू, इसाई र गुरु धर्मावलम्बीहरूको बसोबास छ। कुनै समय यो ठाउँमा काठहरू अत्याधिक पाउने हुँदा यो ठाउँको नाम काठेघारी रहेको भन्ने भनाइ पनि छ। 100 वर्ष अघिसम्म दलित राजाले राज्य चलाएको हुँदा डुम्को डाँडा स्थानीय पर्यटन क्षेत्रको सम्भावना यो ओडाले बोकेको छ। हिमाली र उच्च पहाडी जिल्लामा प्रसिद्ध देउडा, ठाडी भाका, टप्पा, सिङ्गारू, लहरे नाच, लोकदोहोरी गीत सङ्गीतमा प्रसिद्ध ओडा पनि हो। नेपाली परापूर्व कालदेखि हिन्दू संस्कृति अनुसार चल्दै आएका विवाह बन्धन, व्रत बन्धन, मृत्यु संस्कार, जन्म संस्कार र चाडपर्वहरू तीज, दशैं, तिहार, होली यहाँका सामाजिक सांस्कृतिक सम्पदा हुन्। भेरीगङ्गा नगरपालिका कार्यालय रहेको छिन्चु बजारबाट पूर्व 12 किलोमिटर यात्रापछि जहरे बजार पुगिन्छ। यहाँबाट 2 किलोमिटर दक्षिणमा झिङ्नी र यहाँबाट अझै 1 किलोमिटर पूर्व लागेपछि भेरीगङ्गा 7 वडा क्षेत्र प्रारम्भ हुन्छ। वडा कार्यालय काठेघारीमा छ। वडाको पूर्वमा गुरुबाकोट नगरपालिका वडा नम्बर 6, दक्षिणमा सल्यान कालीमाटी गाउँपालिका, उत्तरमा भेरीगङ्गा 8 मैन्तडा र पश्चिममा भेरीगङ्गा 6 झिङ्नी रहेको छ। साबिक मैन्तडा गाविसको वडा नम्बर 5 समेटेर भेरीगङ्गा 7 वडा विस्तार गरिएको छ। वडाको जम्मा जनसङ्ख्या 2400 छ। 15 वटा टोल रहेको वडामा 550 घर धुरी छन्। विक्रम सम्मत 2074 सालको स्थानीय तहको निर्वाचनबाट यो वडाले स्थानीय सरकारको जनप्रतिनिधिका रूपमा वडाध्यक्ष कर्णबहादुर मिजार, वडा सदस्यहरूमा गीता कार्की, ओबिसरा बस्याल, चन्द्रबहादुर ओली, मेवालाल मिजार पाएको छ। कर्मचारीका रूपमा यो वडामा हाल वडा सचिव धनबहादुर सुनार र कार्यालय सहायक सरोज बिसी हुनुहुन्छ। विकास प्रेमी जनप्रिय निर्वाचित जनप्रतिनिधिको अथक मेहनत, विकासमा चिन्तन र पहलले वडामा विकासको लहर छाइरहेको छ। वडामा निर्वाचित जनप्रतिनिधि आएपछि यहाँ शिक्षा, सिँचाइ, खानेपानी, सडक बाटो, कलभर्ट, पुल, स्वास्थ्य सरसफाई, विद्युत, कृषि आय आर्जन, तटबन्धन, पर्यटन, सहकारी वन, बजार व्यवसाय, सामाजिक सङ्घ संस्था, सामाजिक सुरक्षा भत्ता वितरण र विपद प्रकोपमा राहत वितरण जस्ता कार्यमा उल्लेखनीय प्रगति भएको छ। यो वडामा 2 वटा सरकारी विद्यालय छन्। वडा कार्यालय स्थापनापछि 3 वर्षको अवधिमा सिरनेरा प्रावि झ्याक्रेघारीमा 16 लाखमा भवन निर्माण भयो भने नेरा आधारभूत विद्यालय काठेघारीमा 16 लाखमा भवन निर्माण भएको छ। यी विद्यालयहरूमा 3 जना स्वयंसेवक शिक्षक नियुक्त गरिएका छन्। विद्यालय भवन मरम्मतका लागि मूलपानीमा 1 लाख र काठेघारीमा 3 लाखको काम भएको छ। यस्तै वर्षेनी विद्यालयमा शैक्षिक सामग्री वितरण, शिक्षकलाई तालिम दिने काम भइरहेका छन्। मोटर बाटो विस्तार र विद्युत विस्तार गर्नुपर्छ भन्ने हो र अहिलेसम्म हामी जहाँ अहिले हामी बसिराखेका छौँ यो भाडामा बसेको घर हो र वडा कार्यालय
यथाशीघ्र स्थापना गर्नुपर्छ भन्ने नै हो। त्यो भवन टेन्डर परे ग्रामीण स्वास्थ्य भवनको टेन्डर परिसकेको छ। अब यो दुई वर्ष हो फेरि यसको ध्यान पर्ने। अब यो लकडाउन अहिलेको परिस्थितिमा सुरु भएको छैन, अब सुरु गर्नु। राम्रो काम भन्दाखेरि पहिले यहाँ बाटोहरू गाउँ गाउँमा बाटोहरू गएको थिएन। अहिले लगभग कैनपानी र सामखुरिया बाहेक प्रत्येक टोलमा बाटोहरू ल्याएका छौँ। र यहाँको जमिन खेतीयोग्य भए तापनि सिँचाइ अभावका कारण अन्न बाली उब्जनमा त्यति राम्रो थिएन। अहिले लगभग कुलाहरू विस्तार गरेका छौँ र यहाँका जनताहरू अधिकांश जनताहरू अन्धकार रूपमा लिएर बस्नु परेको थियो। अहिले सामखरिया कैनपानी बाहेक अन्यत्र पुलमा बत्ती विस्तार गरेका छौँ। तिन वर्षको अवधिमा यो वडामा सडक बाटो पुल कलभर्ट झोलुङ्गे पुल नाला निर्माणमा बढी लगानी भएको छ। अहिलेसम्म वडाको पहलमा छिन्चु काल्चे सडक 12 मिटर चौडा र नाला निर्माणमा 70 लाख खर्च भयो। कुहिरे काठेघारी सडक, काठेघारी सामाखोरे, झिम्नी खोला, नवज्योति रिङ रोड, गौरीटोल कार्के गाउँ, मूलपानी दमारटोल, डुमकोट गाउँ, काउली टोल, मानकोट टोलमा सडक ट्र्याक खोल्ने र ग्राभेलिङका काम भएका छन्। यी सडकहरूमा 1 लाखदेखि 10 लाख बजेट लगानी भएको छ। ओडाकै दुर्गम विकट मानिएको कैनपानी गाउँमा 21 लाख लगानीमा झुलुङ्गे पुल निर्माण भयो। नयाँ पुराना सडक रहेको झिङ्नी खोला, बाङ्गेनारा, रोमाले खोला, बसेनी खोलामा जिल्ला समन्वय समिति, प्रदेश, सङ्घीय सरकारको सहयोगमा पक्की पुल, झुलुङ्गे र काठेघारीमा 200 मिटर पक्की नाला विस्तार गरिएको छ। सबैको सहमति नै हुन्छ हाम्रो ओडाको समिति, त्यसपछि बुद्धिजीवी, त्यसपछि अरू ठुलाबडाहरू हुनुहुन्छ, उहाँहरूसँगै नै सबैलाई समेटेर नै गर्छौँ हामी। सिँचाइ छ, पानीको अब सडकपछि योडामा सिँचाइमा धेरै सफलता मिलेको छ। यो चालु वर्षमा मात्र सिँचाइका लागि 1 करोड खर्च भयो। हरेक वर्ष 1 करोड बढी लगानीमा सिँचाइ र कुलो निर्माण भएका छन्। विभिन्न टोलका खेतीयोग्य जमिनमा 11 वटा सिँचाइका लागि 1-2 लाख लगानीमा पक्की सिँचाइ नहर बनाइएको छ। यस्तै तल्लो घरती सिँचाइ कुलोको लागि 15 लाख र काठेघारी सिँचाइका लागि 35 लाख बजेट खर्च भयो। अहिलेसम्म नगरपालिका लगायत वडाले हामीसँग धेरै राम्रो समन्वय गरिराखेको छ। तर पनि हाम्रो वडा नगर लगायत मेयर, उपमेयर, अध्यक्ष, सदस्यहरू हुनुहुन्छ नि, हाम्रा बुद्धिजीवीहरू, सल्लाहकारहरू लगायतका टिमहरूले अहिलेसम्म राम्रै खालको व्यापार देखाउनु भएको छ। हामीलाई नगरपालिकाले पनि सहयोग गरिराखेको छ र अहिलेको COVID-19 महामारीको विरुद्ध जे छ नि रातहरू बारेमा ओडाले पनि नगरले पनि हामीलाई यो CDC नेपाललाई सहयोग गरिराखेको छ। हामीलाई देश विदेशमा रहनुभएको छ दाताहरू, उहाँले पनि आफ्नै पौरखीले कमाएको पैसाले दान गरेर, दाताहरूले सहयोग गरेर, हामीले उहीँ को सहयोग मार्फत उहाँले नै भन्नुभएको छ यस्तो यस्तो व्यक्तिलाई सपोर्ट गर्नुहोला भनेर भन्नुभएको थियो, त्यही अनुसार हामीले वितरण गरिराखेको छ। खानेपानी अन्तर्गत अहिलेसम्म ओडामा रहेका 5 वटा कुवामा मर्मतका लागि 1-2 लाख खर्च भएको छ। कैनपानी, मानकोट, सामाखोरे, काठेघारीमा खानेपानी मर्मत सम्भारका लागि 7 लाख खर्च भएको छ। यस्तै कुवा मर्मतका लागि डुमकोट, तल्लोमूल, गोगनपानी, सामाखोरे, झाँक्रेमा 10,000-1.5 लाख रुपियाँसम्म खर्च भयो। 200 घरधुरीका लागि खानेपानी पुर्याउन कार्की गाउँमा वडाको पहलमा डिप बोरिङ र अन्य वडामा समेत सहयोग हुने गरी डुमकोट खानेपानी आयोजना सुरु भएको छ। स्थानीय निकायको निर्वाचनपछि भेलीगङ्गा नगरपालिका वडा नम्बर 7 का जनप्रतिनिधिहरूले भेलीगङ्गा नगरपालिका वडा नम्बर 7 को भौतिक पूर्वाधार विकासको लागि उल्लेखनीय भूमिका निर्वाह गर्दै आएका छन्। सामाजिक रूपान्तरण सहित खानेपानी, सिँचाइ, सडक लगायतका भौतिक पूर्वाधार विकासमा पनि उहाँहरूको भूमिका सराहनीय छ। भेलीगङ्गा नगरपालिका 7 का सबै जनतालाई समेटेर भेलीगङ्गा नगरपालिका 7 का पदाधिकारीहरू अगाडि बढिरहेको देखिन्छ। वडाले स्वास्थ्य अन्तर्गत 3 वर्षको अवधिमा झिग्नी खोलामा खोप क्लिनिक मर्मत तथा तारबारका लागि 3.5 लाख खर्च गर्यो। 33 लाख लगानीमा स्वास्थ्य चौकी भवन बन्दैछ। महिला स्वयंसेविका भ्रमण, तालिम, भत्ताको व्यवस्था हुँदै आएको छ। कोरोना भाइरस महामारीमा स्वास्थ्य सचेतना, प्रचार प्रसार, खाद्यान्न वितरणमा सहकार्य गर्दै आएको छ।
वडाको विकट मानिएको सामखोरे र कैनपानीमा वडाले विकास निर्माण स्वास्थ्य खानेपानी र पर्यटन विकासमा कटिबद्ध भई लागेको छ। प्रश्न त यहाँ रोटो बाटो निर्माण गर्ने काम भयो हजुर, त्यसपछि तपाईँको झोलिङ पुल निर्माण, त्यसपछि भगवती मन्दिर, त्यसपछि खानेपानीको लागि पाइप खरिद सिँचाइको लागि तपाईँहरूको अहिले माग भइरहेछ, त्यसपछि हुने क्रममा त्यसपछि सडक निर्माणको पनि तपाईँको अब सडक निर्माण गर्ने कार्यमा अब माग पनि भइरहेको र अब तपाईँको हुने कार्यमा अब सम्भावना देख्छ। सरसफाई अन्तर्गत वडामा 4 लाख लगानीमा प्रत्येक घरधुरीमा डस्टबिन वितरण हुँदैछ। टोल विकास समिति मार्फत सरसफाई हुँदैछ। विद्युत नपुगेको यस वडामा जनप्रतिनिधि आएपछि विद्युतले प्राथमिकता पाएको छ। वडामा 3-फेज लाइन विस्तार गरियो। सामखोरे कैनपानीमा विद्युत पुग्दैछ। विद्युतीकरण अन्तर्गत पोल तार जडानमा सहयोग भएको छ भने निशुल्क मिटर बाँड्ने काम पनि भइरहेको छ। जनप्रतिनिधिको वडामा विकासमा सामूहिक भावना र सहकार्यले वडामा गर्नुपर्ने विकासका काम, योजना छनौट र कुनै पनि निर्णय छिटो छरितो र छलफलमा गरिन्छ। हरेक काममा उहाँले सहयोगहरू गर्नुहुन्छ। व्यक्तिगत घटनादेखि लिएर विकासका योजनाहरूदेखि लिएर अन्य कामकाजमा उहाँहरूको धेरै राम्रो सहयोग छ। अध्यक्षज्यू युवा पनि हुनुहुन्छ, उहाँले विभिन्न निकाय नगरपालिका लगायतका विकास गर्ने सरकारी कार्यालयसँग समन्वय गरेर यस वडामा राम्रो विकास गर्नुभएको देखिन्छ। यहाँ जनप्रतिनिधिले उहाँले गर्नुभएको विकासहरू सिँचाइ कुलाहरूमा एकदम राम्रो प्रगति भएको छ। त्यसै गरी सडक, पहिला यो हाम्रो छिन्चु मालारानी सडक सानो थियो, यसलाई फराकिलो बनाएर निर्माण गर्ने कार्य भइरहेको छ। धेरै अप्ठ्यारो थियो यहाँ सवारी साधन चल्न, अहिलेलाई एकदम सजिलो भएको छ। र त्यस्तै खानेपानीका डिपोरहरू, खानेपानीका कुवाहरू उहाँले गत 3 वर्षदेखि निर्माण गर्नुभयो, अझै गर्नुपर्ने बाँकी देखिन्छ। कृषि र पशुपालनमा पनि वडाले प्राथमिकता दिँदै आएको छ। प्रत्येक घरमा 4 किलो बेसारको बिउ, तरकारीको बिउ बिजन, फलफुलका बिउ, महिलाहरूको आय आर्जनका लागि बाख्रा पालन गर्न 20 वटा बाख्रा वितरण भयो। यस्तै रोजगारीका लागि वडाबाट सिलाइ कटाई, कुखुरा पालन र पशु वितरण भए। वडाध्यक्ष, वडा सदस्य, कर्मचारी, वडाका राजनीतिक प्रतिनिधि, सामाजिक सङ्घ संस्था, टोल विकास समितिहरू वडाको हरेक समस्या समाधान र विकास कार्य सम्पन्न गर्न दिनरात लाग्ने गर्छन्। हामी सबै जनप्रतिनिधि र अनि हाम्रो टोलको टोल विकासको अध्यक्षहरू र हाम्रो जान्ने बुझ्ने व्यक्तिहरूलाई ल्याएर हामी सबैले सल्लाह सहमतिबाट अनि योजना छनौट गर्छौँ। जस्तै हामी आएपछि पहिला हाम्रो गाउँघरमा बाटोघाटोको अप्ठ्यारो थियो, अहिले सबै हाम्रो 15 वटा टोलमा प्रत्येकको घर घरमा बाटोहरूको सुविधा छ। अनि खानेपानीको पनि पहिला अप्ठ्यारो भइराखेको थियो, अहिले अब घर घरमा धारा 3-4 घर मिलेर धारा पनि छ। अनि कुवाहरूको मर्मत पनि भइराखेको छ। पहिला अब हामीलाई केही पनि थाहा हुन्थेन, अहिले अब यता यहाँ आइसकेपछि अब हामीले कसरी लैजाने, गाउँघरमा कस्तो परामर्शहरू दि सिकाउने भन्ने कुराहरू थाहा भइरहेको छ। तटबन्ध निर्माणका लागि वडा कार्यालय, नगरपालिका र भेरीबबई डाइभर्सन आयोजनाले काठेघारी झिङ्नी खोलामा 33 लाखमा तटबन्ध बनाइरहेको छ। घट्टे खोला, काठेघारी, झिङ्नी खोलामा 12 लाख लगानी भयो। अन्य साना खहरे खोलामा ढुङ्गा जालीका तारबार निर्माण भइरहेका छन्। यस्तै पर्यटनका रूपमा यस वडाको डुम्कोट डाँडा पर्यटकीय क्षेत्र, सामखोरे ताल, डुम्कोट भुते ताल संरक्षण थालिएको छ। कैनपानी, काठेघारी, झिङ्नी, दर्माटोलमा भगवती मन्दिर, कुल मन्दिर निर्माण र मर्मत भए। वडाले गाउँमा रहेको पञ्चीबाजा संरक्षणको पनि काम गरिरहेको छ। यो वडामा 3 वटा सामुदायिक वन छन्। मूलपानी, हरियाली र बसनी खोला सामुदायिक वन हुन्। यस्तै 2 वटा सहकारी यो वडामा छन्।
सहकारी र वनलाई नगरपालिकाबाट तालिम, भवन निर्माण, आवश्यक सामग्री व्यवस्थापन तथा तालिम भ्रमणमा सहयोग हुँदै आएको छ। वडामा दुईवटा मिल, मेडिकल एक, 15 किराना पसल छन्। यस्तै कृषि फर्म, कृषि सहकारी 4 छन्। विगतमा गाविसमा सुस्त रहेको विकासको क्रम जनप्रतिनिधि आएता तीव्र गतिमा विकासले फट्को मारिरहेको छ। विकास त अब भइकै छ होइन, नगरपालिका भइसकेपछि, स्थानीय सरकार आइसकेपछि बाटोघाटो होइन, पानी बत्तीको सुविधाहरू अलिकति बढेको छ होइन, भौतिक कामहरू अलिक बढेको अवस्था छ अहिले चाहिँ। अब अरू जनचेतनामूलक कार्यक्रमहरू अरू त्यति नभए तापनि भौतिक प्रगति चाहिँ भएको छ। एउटामा अलिकति सहकार्यको वातावरण त्यति मिलेको छैन होइन, खास गरिकन अब गर्नुपर्ने हो होइन, अब देश विकास, समाज विकास, वडाको विकासको लागि चाहिँ विभिन्न सङ्घ संस्था, विभिन्न निकायहरू होइन, टोल समितिहरू, उपसमितिहरू, विभिन्न प्रकारका होइन राजनीतिक दलहरूसँग सहकार्यको पार्टीले चाहिँ अलिकति फराकानी फराकिलो बनाउनुपर्छ। अब नगरभित्र भएका, वडाभित्र भएका होइन विकासका सम्भावनाहरू के हुनसक्छन् होइन, आर्थिक, सामाजिक, भौतिक र विभिन्न खालको तपाईँको विकास भयो भने मात्रै सम्पन्न हुन्छौँ। वडा पनि त्यसरी नै सम्पन्न गर्ने हामीले होइन, विकासको समृद्धिको कुराहरू गर्दाखेरि र उहाँहरूले चाहिँ अलिकति समन्वय र सुझावहरूलाई ग्रहण गरेर चाहिँ अगाडि बढ्नुभयो भने हाम्रो वडा होइन समृद्ध हुन त्यति तपाईँको समय लाग्दैन। वडामा सामाजिक सङ्घ संस्थाको सहकार्यमा सचेतनामूलक काम हुँदै आएका छन्। सामुदायिक विकास केन्द्र, युवा क्लब यहाँका सङ्घ संस्था हुन्। वडाबाट सामाजिक सुरक्षा भत्ता बैङ्क र घर घरमा गएर वितरण हुँदै आएको छ। बालबालिका, एकल महिला, विधुवा महिला, वृद्ध वृद्धा, अपाङ्ग सहित 331 वडाबाट सामाजिक सुरक्षा भत्ता बुझ्ने गर्छन्। यो वडा कला, साहित्य, गीत सङ्गीत, परम्परागत कला संस्कृति, रीतिरिवाज, परम्परा, वेशभूषा, बोली भाषा, खानपिन, रहनसहनमा धनी छ। यस्ता सामाजिक कार्यमा पनि वडाका जनप्रतिनिधिले संरक्षण र सम्बर्धनमा सहयोग गरेका छन्। सिँचाइको अन्तर्गत अब अहिले चाहिँ आफ्नै हाम्रो वडा अध्यक्ष गणबहादुर मिजार लगायत जनप्रतिनिधिको बनाउन एक प्रकारको चाहिँ सहयोगले भेरी बाबु आयोजना अन्तर्गतका कुराहरू धेरै राम्रा बनाउन विकास निर्माण कामहरू भएका छन्। सिँचाइमा राम्रो उपलब्धि भएको छ। यस्तै गरी बाटोहरू पनि जहाँ जहाँ ट्र्याकहरू खुलिएको थिएनन् जनप्रतिनिधि आइसकेपछि गाउँ गाउँ बस्ती बस्तीसम्म पुग्ने खालको चाहिँ ट्र्याकहरू निर्माण गर्ने काम भएको छ। त्यसै गरी जनप्रतिनिधि आइसकेपछि यहाँका जनताहरूलाई मलाई लाग्छ धेरै सुविधाहरू भएको जस्तो मलाई लागेको छ। यस्ता धेरै काम छन्। मैले यहाँ केही कुरा टिपुट गरेको छु यदि भनेर साध्य पनि नहोला। 74-75 76-77 नगरपालिकाबाट आएको बजेट र भनौँ न एक प्रकारले हाम्रो वडाबाट भएको बजेट मार्फत धन्य 100 आधारमा योजना चाहिँ सम्पन्न भएको हामीले महसुस गरेका छौँ, बुझेका छौँ। एकदमै टिमवर्क राम्रो छ। उहाँले चाहिँ हाम्रो सङ्घ संस्थाहरूसँग, साथीहरूसँग, बौद्धिक वर्गहरूसँग सल्लाह लिनुहुन्छ र आपद विपदमा जहाँ जतिखेर हुन्छ नि हाम्रो जनप्रतिनिधिहरू पुग्नुहुन्छ जस्तो मलाई लागेको छ र गर्नु पनि भएको छ। भेरीगङ्गा वडा नम्बर 7 काठीघारीले कोरोना भाइरसको लकडाउनमा वडावासीलाई राहत वितरण कार्य कर्णाली प्रदेशमै उदाहरणीय काम गरेको छ। घर घरमा मास्क, साबुन वितरणदेखि स्थानीयको स्वयंस्फूर्त सहयोगमा गरी विपन्न परिवारलाई खाद्यान्न बाँडियो। नगरपालिका र सामाजिक संस्थाको पहलमा चामल, नुन, तेल, दाल वितरण गरियो। कोरोनाबाट वडावासीलाई बचाउन वडामा आवजत गर्ने नाका सिल, प्रचार प्रसार, क्वारेन्टाइन निर्माणदेखि भारत र अन्य जिल्लामा फँसेका वडावासीलाई उद्धार गरियो। यो लकडाउनको बेलामा हामीले पहिलो कुरा यसबाट बच्न सामाजिक दूरी कायम राख्दै राख्नुपर्छ, साबुन पानीले हात धुनुपर्छ, मास्कको प्रयोग गर्नुपर्छ भन्ने कुरालाई पनि जनतासम्म पुर्याउनलाई हामी जनप्रतिनिधिहरू, यहाँको अन्य व्यक्तिहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, सङ्घ संस्थाका साथीहरूको पहलमा एक सबै एक ढिक्क भएर हामीहरू जनताको घर दैलोमा गएर एक व्यक्ति एक मास्कको अवधारणा ल्याएका थियौँ त्यो बारी र अनि एक घर एक साबुनको अवधारणा ल्याएका थियौँ त्यो बारी र यो लकडाउन लम्बिँदै गर्दा कतिपय ठाउँमा चुलोसम्म बल्न सकेको थिएन। त्यसमा हाम्रो समुदाय विकास केन्द्र र हाम्रो आयोजनामा उहाँहरूको सहयोगमा मानवमूर्ति उठाएर पनि त्यस्तो घरमा खाद्यान्न उपलब्ध गरायौँ र साथीहरूले आफ्नो स्वइच्छाले केही रकमहरू दुई लाख जति रकम असुल गरेर उठाएर झन्डै 100 जतिलाई खाद्यान्न उपलब्ध गरायौँ। 3 यो वडामा विकास कार्यमा लहर छाएको छ। वडामा विकास छनौट, विकास निर्माण कार्य,
वडा र गाउँटलमा कुनै समस्या देखिए वडाका जनप्रतिनिधि मिलेर समाधान गर्ने गर्छन्। विकास र जनताका समस्यामा साझा सहकार्यमा जनप्रतिनिधिले काम गर्दा यो वडामा 3 वर्षमै टोलटोलमा सडक विद्युतको विकास भयो भने विकासका आवश्यकता पूरा भएका छन्। जनप्रतिनिधिको सक्रियता र विकासप्रतिको चिन्ता एकबद्धता र सामूहिकताको भावनाले वडावासी आफूलाई यो 3 वर्ष विकासका लागि स्वर्णिम युग सम्झन्छन्।